दर्शकवृन्द नमस्कार। कर्णाली डायरीमा सदाझैं यहाँहरूलाई हार्दिक स्वागत छ। समृद्ध कर्णाली, सुखारे कर्णालीवासी भन्ने मूल नारा सहित कर्णाली प्रदेश सरकारले प्रदेशका विभिन्न जिल्लामा सञ्चालन गरेका विषयगत विषयवस्तुहरू हामी प्रत्येक साता प्रस्तुत गर्ने गर्दछौँ। नेपालमा यतिबेला कोरोना भाइरसको प्रभाव बढ्दै गइरहेको छ। विशेष गरी भारतबाट नेपाल फर्कनेहरूमा कोरोना संक्रमण देखिएको छ। कर्णाली प्रदेशमा समेत कोरोना संक्रमितहरूको संख्या दैनिक रूपमा बढ्दै गएपछि कोरोना भाइरस रोकथाम गर्न यतिबेला प्रदेश सरकार तदारुकताका साथ अगाडि बढेको छ। नेपालभरि क्वारेन्टाइन व्यवस्थापनको चर्चा चलिरहेका बेला कर्णाली प्रदेश सरकारले क्वारेन्टाइनलाई व्यवस्थापन गर्न कुनै कसर बाँकी नराखेको आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले बताउनु भएको छ। नेपाल टेलिभिजनसँग कुरा गर्दै मन्त्री भण्डारीले उच्च स्तरीय समन्वय समितिले सिफारिस गरेको मापदण्डमा रहेर क्वारेन्टाइन व्यवस्थापन गरिरहेको बताउनु भएको हो। रोजगारीका लागि भारत गएका नागरिकहरू फर्कने क्रम ह्वात्तै बढेपछि व्यवस्थापनमा केही कठिनाई भएको मन्त्री भण्डारीले स्वीकार गर्नुभयो। मन्त्री भण्डारीले पालिकाहरूसँग समन्वय गरेर क्वारेन्टाइनलाई व्यवस्थापन गर्न गृह कार्य भइरहेको बताउनुभयो। हामीले अब क्वारेन्टाइन व्यवस्थापनका लागि अब यो सिसिएमसीले निर्धारण गरेको मापदण्ड छ, यो प्रोटोकल छ, यो प्रोटोकललाई कार्यान्वयन गर्ने गरी जुटिरहेका छौँ र विभिन्न अब समस्याको कारणले गर्दाखेरि पनि अब कहीँ क्वारेन्टिनहरूले मापदण्ड पुरा गर्न नसकिरहेको अवस्था पनि छ र कर्णाली प्रदेश सरकारले अब त्यो क्वारेन्टिन निर्माणका लागि र क्वारेन्टिनमा बस्ने व्यक्तिहरूको खानपानको व्यवस्था गर्नको लागि अहिले हामी केही रकम हामी उहाँहरूको लागि हस्तान्तरण गर्दैछौँ। त्यसको लागि इन्टर्नल चाहिँ हामीले होमवर्क चाहिँ गरिरहेको अवस्था छ। म के भन्न चाहन्छु भने यो क्वारेन्टिनमा चाहिँ अनिवार्य रूपमा बस्ने त्यो खालको चाहिँ संस्कारको विकास गर्न जरुरी छ। त्यो संस्कारलाई संस्थागत गर्न जरुरी छ। हरेक नागरिकले स्वैच्छिक ढङ्गले नागरिकमा मतलब त्यो क्वारेन्टाइनमा बस्ने गरेर आफूलाई चाहिँ तयार गर्नुपर्छ, मेन्टली तयार गर्नुपर्छ र समाजमा रहेका चाहिँ विभिन्न व्यक्तित्वहरूले सरकारलाई सघाउनु पर्दछ र उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर मात्रै घर प्रवेश गर्ने खालको भाकामा चाहिँ सिर्जना गर्नको लागि म अपिल गर्न चाहन्छु। कर्णाली प्रदेशमा लकडाउन भए यता भारतबाट मात्रै झन्डै 40,000 बढी नागरिकहरू भित्रिएका छन्। भारतका विभिन्न ठाउँबाट कर्णाली भित्रिएका नागरिकहरूको वर्गीकरण गरेर कोरोना परीक्षण गर्ने तयारीमा कर्णाली सरकार जुटेको छ। सरकारले भारतबाट आएका सबै नागरिकहरूको विवरणका आधारमा स्वाब सङ्कलन गरेर परीक्षण सुरु गर्न लागेको हो। मुख्य गरी यही जेठ 11 गतेदेखि 15 गतेसम्म भारतबाट कर्णाली प्रदेश भित्रिएकाहरूमध्ये धेरैमा कोरोना संक्रमण देखिएने पूर्व अनुमान गर्दै सरकारले वर्गीकरण गरेर परीक्षण गर्ने भएको हो। कर्णालीमा कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि सरकारले भारतबाट फर्केका नागरिकहरूलाई वर्गीकरण गरेर परीक्षण गर्न थालेको छ। भारतका विभिन्न सहरबाट कर्णाली फर्किएका नागरिकहरूमा कोरोनाको संक्रमण बढी देखिएपछि सरकारले नयाँ रणनीति अपनाएको हो। यही जेठ 11 गतेदेखि 15 गतेसम्म भारतबाट प्रदेश भित्रिएकाहरूमा संक्रमण बढी देखिने पूर्वानुमान गर्दै स्वास्थ्य सेवा निर्देशनालयले आरटिपिसिआर जाँचलाई उच्च प्राथमिकतामा राख्न थालेको हो। 5 दिनको अवधिमा कर्णाली भित्रिएका उनीहरू भारतको नासिक, गुजरात, मुम्बई, दिल्ली, लखनऊ लगायतका स्थानबाट आएकाहरूमा बढी संक्रमण देखिएको निर्देशनालयको भनाइ छ। सल्यानमा धेरै संक्रमितहरूमा भारतको नासी, दैलेखमा गुजरात, मुम्बई लगायत ठाउँबाट आएका समूहहरूमा नै संक्रमण देखिएको निर्देशनालयले जनाएको छ। अहिले हामीले आरटीपीसीआर गर्ने भनेर भनेको हो भने 11-15 गतेसम्म आएकाहरूलाई हाम्रो यहाँ स्पेस हुन्थ्यो अथवा 2 दिन कमेन्ट गरेर क्वारेन्टाइनमा थप राखेर भए पनि हामीले टेस्ट गर्ने कि भन्ने यो 11-12-13-14-15 यो 5 दिनको धेरै जस्तो 11-12 सकिसक्यो अब थोरै छ यो गर्ने भनेर हामी हेरिरहेछौँ र हामी डे बाई डे हेरिराखेको छौँ कुन वेमा हामीले जानुपर्ने हुन्छ भन्ने त हामीलाई लाग्छ। त्यसपछि अलिकति सबसाइड हुन्छ, सबसाइड भइसकेपछि थोरैमा त केस पोजिटिभ भयो भने हाम्रो सबै म्यानेज गर्न एकदम सजिलो हुन्छ। हाम्रो अनुमान फरक किसिमले असाध्यै धेरै फेरि आउनुभयो कि धेरैमा धेरै पोजिटिभ भयो भने हामीलाई
कर्णालीमा आकलन गरिएको भन्दा फरक परिस्थिति देखिएकाले 11 गते देखि 15 गते भित्र आएका धेरैमा कोरोना पोजिटिभ देखिने अनुमान निर्देशनालयको छ। यही बीचमा आएका उनीहरू सबैको परीक्षण सकिएपछि कोरोना संक्रमण थप कम हुने आकलन गरिएको छ। परीक्षणको दायरा बढाउन मेसिन थप गर्नेसँगै अन्य आवश्यक स्वास्थ्य सामग्रीको प्रबन्ध गर्न थालिएको छ। स्थानीय तहसँगको सहकार्यमा संक्रमणको जोखिममा हुन सक्ने दीर्घ रोगी, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, बालबालिकाको विवरण लिएर विशेष निगरानी समेत राखिएको छ। समुदायमा संक्रमण फैलिन नदिन जनचेतना बढाउने र सरकारवालासँग समन्वय र सहकार्यलाई पनि उत्तिकै प्राथमिकतामा राखेको निर्देशनालयको भनाइ छ। खास बिरामीको व्यवस्थापनको लागि हामीले 80% बिरामीहरू जुन ठाउँमा, जुन जिल्लामा, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमै आइसोलेसनमा राखेर म्यानेज गर्ने, ताकि उहाँहरूलाई यता र उता सार्ने बेलामा अरूलाई रोग प्रसार हुने डर नहोस् भनेर, र बाँकी बिरामीहरू यसो गर्दाखेरि चाहिँ सबै जिल्लाहरू हाम्रो सेटेलाइट हस्पिटल पहलिन्छन् र 80% बिरामीलाई म्यानेज गर्छन् गर्नेछन् भन्ने छ भने, त्यसबाहेक जुन खास प्रदेश अस्पताल, यो प्रदेश अस्पताल र चौधारी भनिएको अवस्थामा चौधारीले थप 10% मात्र म्यानेज गर्न सकिने देखिएको छ। निर्देशनालयले बढ्दो मानसिक समस्यालाई मध्यनजर गर्दै क्वारेन्टाइनमा रहेकालाई मनोसामाजिक परामर्शदाताद्वारा परामर्श दिने तयारी थालिएको छ। मनोपरामर्श विज्ञ कर्णाली आएपछि सबै क्वारेन्टाइनमा पुगेर परामर्श दिइनेछ। कर्णालीका 10 जिल्लामा रहेका 43,494 बेड क्वारेन्टाइनमा 30,086 जना बसिरहेका छन्। यस्तै 1,017 बेड आइसोलेसनमा 676 जना छन्। कर्णालीमा कोरोना भाइरस COVID-19 जितेर घर फर्कनेको सङ्ख्या 60 पुगेको छ। सुर्खेतमा थप 31 जना बिहिबार कोरोना संक्रमण मुक्त भएपछि डिस्चार्ज हुनेको संख्या 61 पुगेको हो। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। दैलेख जिल्लामा कोरोना संक्रमितहरूको संख्या बढ्दै गइरहेका बेला संक्रमितहरू उपचारबाट निको भई घर फर्कन समेत थालेका छन्। मानिस सचेत र सुरक्षित हुने हो भने कोरोनाले त्यति धेरै समस्या गर्दैन भन्ने गतिलो उदाहरण बालक र गर्भवती महिलाले देखाएका छन्। हेरौँ दैलेखबाट एक रिपोर्ट। कोरोना भाइरस COVID-19 को त्रास जति धेरै छ, व्यक्ति वा परिवारले सुरक्षा अप्नाउन सकेमा कोरोनासँग सजिलै जित्न सकिन्छ भन्ने उदाहरण पनि देखिन सुरु भएका छन्। कोरोना जितेर घर फर्किएकी दैलेखको डुङ्गेश्वर गाउँपालिकाकी एक युवतीसँगै रहेका 15 महिने बालक एक महिनासम्म संक्रमित आमा बुवासँग बसे उनलाई कोरोनाले छुनै सकेन। बालकको 2 पटक PCR परीक्षण गर्दा पनि संक्रमण नदेखिएको स्वास्थ्य कर्मीको भनाइ छ। आमा कोरोनाले जितेर घर फर्केकी छन् भने छोरालाई कोरोनाले छुनै सकेन। बुबा अहिले आइसोलेसन अस्पतालमै छन्। कुनै पनि नागरिकहरू कोरोना हुने बित्तिकै डराउनु नपर्ने यो उदाहरणले देखाएको छ। आत्मबल बलियो बनाउने, सामाजिक दूरी कायम गर्ने, झोल कुरा प्रशस्त मात्रामा खाने, व्यक्तिगत सरसफाई नियमित गर्ने हो भने जुन स्थानमा बसे पनि कोरोनाबाट मानिसले विजय हासिल गर्न सक्छ। क्वारेन्टाइन र अस्पतालमा बसेका व्यक्तिहरूले मुख्य गरी सामाजिक दूरी र व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने सुझाव कोरोना बिरामीको उपचारमा सक्रिय डाक्टर जिना सापकोटाको छ। चुनौतीहरू त आए, किनभने 35 प्रत्येक दिन नयाँ नयाँ बिरामी थपिँदै जाने क्रममा हरेक चिज म्यानेज गर्नुपर्ने, त्यो चाहिँ चुनौती थियो। तर पनि चुनौतीको बावजुद पनि हामीले गर्न सक्ने जति सब बिरामीहरूलाई, कुनै लक्षण देखेको बिरामीहरूलाई ट्रिटमेन्टदेखि लिएर सबै गर्ने कोसिस गऱ्यौँ। समाजलाई, बाहिर पब्लिकलाई के चाहिँ जानुपर्छ, मेसेज के जानुपर्छ भने, यो रोगसँग लड्न त्यति गाह्रो छैन। सबैजनाले हात पटक पटक धुने, साबुन पानीले हात धुने, सरसफाइमा ध्यान दिने, पौष्टिक आहार खाने, त्यो गर्यो भने यो रोगसँग लड्न सकिन्छ। नारायण नगरपालिका दैलेखका नगर प्रमुख रत्नबहादुर खड्काले कोरोना जितेर घर फर्किएकी युवतीलाई दोसल्ला उडाएर सम्मान गर्दै सरस्वती मावि तरताङको आइसोलेसन अस्पतालमा बस्ने 34 जना सबैको स्वास्थ्य अवस्था राम्रो भएकोले केही हप्तामै सबैलाई यसै गरी विदाई गर्न पाइने बताउनु भएको छ। संक्रमित सबैले अनुशासित भएको खण्डमा कोरोना सजिलै जित्न सकिने नगर प्रमुख खड्काको भनाइ छ। यो क्वारेन्टाइनमा बस्ने सबै PCR पोजिटिभ साथीहरूको तपाईँहरूमा भएको अनुशासनको प्रतिफल हो, अनुशासनको फल हो। मेसिन लगायत सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई दैलेखको दुल्लु नगरपालिकाको आइसोलेसन अस्पतालमा उपचार गराएका एक बालक सहित गर्भवती आमाले समेत कोरोना जितेर घर फर्केका छन्। आत्मबल बढाएपछि कोरोना जित्न सकिने उहाँहरूको प्रतिक्रिया छ। सास फुल्ने, कहिले खोकी सोकी लाग्ने भए त्यो अहिले सन्चो भएको छ, सबै ठिक भयो, सब ठिकै भएको छ।
अनि शरीर पनि एकदम कमजोरी जस्तो हुन्छ अहिले अब दुई तिन दिनबाट शरीर पनि एकदम कमजोरी पनि हटिरहेछ फर गएपछि अरू पनि अब राम्रो खानापिना भयो भने अरू पनि राम्रै होस् अहिले त खुसी लाग्छ घर परिवारसँग सबसँग भेट्ने भयो बाँचियो राम्रो भयो त्यतिखेर त दुई तिन दिनसम्म खाने मन लागेन धुने मन लाग्यो यस्तो घर परिवार यति टाढाबाट आइयो भेटिन्न जस्तो लाग्थ्यो कहाँदेखि आउनु भएको राजस्थानदेखि बाडमेर दैलेखमा कोरोना संक्रमणको दर तीव्र बन्दै गएको र भारतबाट दैलेख जिल्ला भित्र नै नागरिकहरूको संख्या बढ्दै गएकोले दैलेखका दुईवटै निर्वाचन क्षेत्रमा अनिवार्य पीसीआर मेसिन राखेर सबै व्यक्तिहरूको कोरोना जाँच गर्न सकेमा उपचार र अन्य विषयमा सुरक्षा अप्नाउन सजिलो हुने दुल्लु नगरपालिकाका नगर प्रमुख घनश्याम भण्डारीको भनाइ छ निर्वाचन क्षेत्र स्तरमा राख्नु सकिन्न जिल्ला स्तरमा राखेर भयो भने त्यो टेस्टिङ गर्नुपर्छ जाने हामीले स्वयं हामी सङ्कलन गरिदिन्थ्यौँ पिसिआरको हामीले किट हामी किनेर ल्याउँछौँ तर त्यो टेस्ट गरिदिनु पऱ्यो क्या सरकारले पिसिआर टेस्ट नगरेर आरटिटी टेस्ट रिलायबल भएन भने पिसिआर टेस्ट गरिदिनु पऱ्यो त त्यति बेला म्यानेज गरिदिने भने दैलेखमा बिरामीहरूको दर बढ्दै गएपछि क्वारेन्टाइन बनाएका अधिकांश विद्यालयहरूलाई अहिले अस्पताल बनाउनु पर्ने अवस्था सिर्जना भएको छ बिहिबारसम्म दैलेखमा संक्रमितहरूको संख्या 434 पुगेको छ चारजना कोरोना जितेर घर फर्केका छन् कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गएसँगै संक्रमितको उपचारका लागि खटिने स्वास्थ्य कर्मीहरूको दैलेखमा अभाव देखिएको छ 15,000 मानिसहरू दैलेख भित्रिएका छन् न्यून मात्रामा पिसिआर परीक्षणका लागि सुर्खेत र जुम्ला स्वाब पठाएको भए पनि रिपोर्ट आउन 10 दिनसम्म कुर्नुपर्ने अवस्था दैलेखमा अहिले पनि कायमै छ भारतबाट आएका सबैको अनिवार्य पिसिआर जाँच गर्ने अभियानको थालनी गर्दै प्रतिनिधि सभा सदस्य रविन्द्र शर्माले आफ्नो पूर्वाधार विकास अन्तर्गतको 1 करोड रकम विपदमा रकमान्तरण गर्दै मेसिन खरिद गर्ने सूचना नारायण नगरपालिकाले प्रकाशन गरिसकेको छ कर्णाली प्रदेश सरकारले पनि दैलेखको निर्वाचन क्षेत्र नम्बर 2 दुल्लुमा पिसिआर मेसिन जडानका लागि सम्भाव्यता अध्ययन सुरु गरेको छ जिल्लामा आइसोलेसन अस्पतालको टटकारो आवश्यकता खड्किएपछि कर्णाली प्रदेश सभासद अमरबहादुर थापा र सुशील थापाको पहलमा अहिले दैलेख सदरमुकाम र दुल्लुमा धमाधम अस्पताल निर्माणको काम सुरु गरिएको छ दुईवटा अस्पतालहरूमा 100 बेड क्षमता रहनेछ विष्णु शर्मा नेपाल टेलिभिजन दैलेख विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कर्णाली प्रदेशको 9 जिल्लामा देखा परे तापनि रुकुम पश्चिममा भने हालसम्म संक्रमित देखा परेका छैनन् स्थानीय प्रशासनले कोरोना भाइरसको रोकथामका लागि पूर्व तयारीका कार्यहरू गरेपछि रुकुम पश्चिम कोरोनाबाट सुरक्षित रहेको हो कर्णाली प्रदेशको 10 जिल्लामध्ये रुकुम पश्चिममा कोरोना भाइरसको संक्रमण देखिएको छैन कोरोना संक्रमण फैलिन नदिन जिल्लाका विभिन्न पालिका र स्थानीय प्रशासन लगायत सरकारवाला निकायको उच्च सतर्कताले कोरोना संक्रमण नदेखिएको हो कर्णालीका 9 जिल्लामा कोरोना भाइरसको संक्रमण देखा परेको तर रुकुम पश्चिममा भने हालसम्म कोरोना संक्रमण नदेखिएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलले बताउनुभयो उहाँका अनुसार जिल्लाका विभिन्न सीमा नाकामा गरिएको कडाई लकडाउनको पूर्ण परिपालना तथा व्यवस्थित क्वारेन्टाइनको व्यवस्थापन र उच्च सतर्कताले कोरोना संक्रमण रोक्न सहज भएको छ स्थानीय प्रशासनको सक्रियता र प्रोएक्टिभनेस पनि 1 नम्बरमा हो त्यसपछि हामीले चेक जाँच स्वास्थ्य चेक जाँचलाई हामीले घरीभूत रूपमा सञ्चालन गऱ्यौँ र करिब 1500 चाहिँ पिसिआर र आरटिटी टेस्ट गर्दा पनि नेगेटिभ रिजल्ट आएको अवस्था छ त्यस्तै गरी लकडाउनलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गरिसक्यो र हाम्रा गरेको अवस्था र चाहिँ नि हाम्रा सिमानाकाहरू जस्तै छिमेकी जिल्लाहरूका सिमानाकाहरू त्यहाँ पनि हामीले कडाइका साथ चेक जाँच गर्नाले पनि हाम्रो जिल्लामा संक्रमितहरू छिर्न नपाएको अथवा छिरेका कोही यद्यपि रहेछन् भने पनि तिनीहरूलाई हामीले यथोचित रूपमा क्वारेन्टाइनमा राख्न सकेका कारणले गर्दाखेरि त्यो साइन एन्ड सिम्टम कोरोनाको नदेखिएको अवस्था हुनसक्छ त्यसै गरी स्थानीय पालिकासँग उच्चतम सहकार्य र समन्वय भयो त्यसले गर्दाखेरि पालिकाहरू पनि प्रोएक्टिभ म्यानरका साथ लागेको अवस्था र स्वास्थ्यकर्मी मिडियाकर्मी नागरिक समाजले जुन प्रकारको चेतनामूलक कार्यक्रम सञ्चालन गरे गाउँ गाउँमा बस्ती बस्तीमा गएर त्यसले गर्दा पनि हाम्रो जिल्लामा नभएको हुनसक्छ रुकुम पश्चिममा कोरोना संक्रमण फैलिन नदिन नेपाल प्रहरीको नेतृत्वमा जिल्लाभरिका बस्ती बस्तीमा प्रहरीले कोरोना सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ जिल्लामा हालसम्म कोरोना संक्रमित व्यक्तिहरू नभेटिएको र भारत लगायत देशका विभिन्न ठाउँबाट गाउँ आएका व्यक्तिहरूको आरटिटी तथा पिसिआर परीक्षणले पनि कोरोना भाइरस फैलिन नपाएको परजीव पौड्यालको भनाइ छ नेपाल प्रहरी जसले नेपाल प्रहरीले बस्ती बस्तीमा गस्ती भन्ने जुन अभियान सञ्चालन गरियो हाम्रो प्रहरीको इन्स्पेक्टर विशेष गरी कोरोना फोकस्ड गरेर एउटा प्रहरी निरीक्षकलाई हामीले खटाएको अवस्था थियो र उसको टोलीलाई माइकिङ मार्फत अवेरनेस कार्यक्रम गर्यो त्यसले गर्दाखेरि पनि हाम्रो जिल्लामा नदेखिएको हुनसक्छ
र हामीले अरु तयारीहरु पनि घनीभूत रूपमा गर्यौं। जस्तै आइसोलेसन बेडकै रूपमा पनि हामीले हाम्रो जिल्लामा यद्यपि कोही बिरामी देखा पर्यो भने हामीले 76 वटा बेड एटेच टोयलेट बाथरूम सहित रेडी र अलर्ट अवस्थामा राखेको अवस्था छ। क्वारेन्टाइनको कुरा गर्नुहुन्छ भने करिब हाम्रो जिल्लामा 2900 बेड भएका स्कुल तथा कलेजहरूलाई प्रयोग गरी 2900 बेडहरू तयार राखेको अवस्था छ। हेल्थ डेस्क 37 भन्दा बढी ठाउँमा हेल्थ डेस्क सञ्चालन गरेर जनताले सेवा लिइरहेको अवस्था छ। पिपी सेटको संख्या 237 भन्दा बढी छ। रुकुम पश्चिममा कोरोना भाइरस फैलिन नदिन जिल्लाका 3 पालिकाले यसअघि नै सुविधा सम्पन्न आइसोलेसन वार्ड निर्माण गरिसकेका छन्। समयमै आइसोलेसन भवनको निर्माण तथा जिल्लाभरिका केही विद्यालय र क्याम्पसलाई क्वारेन्टाइनको रूपमा निर्माण गरिएकाले कोरोना संक्रमणबाट रुकुम पश्चिम सुरक्षित बनेको छ। त्यसका साथै सबै पालिकामा स्वास्थ्य कर्मी परिचालन, सिमानाकामा हेल्थ डेस्कको स्थापनाको निरन्तरता, नागरिक समाज, राजनीतिक दल लगायतको सक्रियताले पनि कोरोना रोकथाम गर्नमा सहयोग पुगेको हो। अमर राजपुन, नेपाल टेलिभिजन, रुकुम। मुगुमा लकडाउनका कारण ठप्प रहेका विकास निर्माणका योजनाहरू सूचना गरेर स्थानीयलाई रोजगारी दिन सुरु गरिएको छ। दैनिक ज्याला मजदुरीबाट जीवन गुजारा गर्नेहरूलाई लक्षित गरेर मुगुको छायानाथ रारा नगरपालिकाले विकास निर्माणका आयोजना सुरु गरेको हो। लामो लकडाउनका कारण विकास निर्माण ठप्प भएपछि दैनिक ज्यालादारी गरी जीवन गुजारा गर्नेहरूलाई लक्षित गरेर मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाले विकास आयोजना सुरु गरेको छ। COVID-19 संक्रमण नफैलियोस् भनेर लागू गरेको बन्दाबन्दी 3 महिना पुग्नै लाग्दा सदरमुकाम गमगढी बजारमा विकास निर्माणका काम गरेर गुजारा चलाउनेहरूको दैनिकी साह्रै कष्टकर बन्दै गएको थियो। जताततै विकास निर्माण लगायतका सम्पूर्ण कामकाज ठप्प भएपछि यहाँका श्रमिकको चुलोमा आगो बल्न मुस्किल हुँदै गएको थियो। नगरपालिकाले सभा हालको निर्माण कार्य सुरु गरेपछि कामदारहरूलाई रोजगारी सिर्जना भएकाले ठुलै राहत महसुस गरेका छन्। 3 महिना लकडाउन भयो, 3 महिना भयो, 3 महिनासम्म कसैका घर खाना होइन होला, कसैका चुलो बल्ने पनि होइन। त्यही कारणले पनि सबैजना यो के गरिकन काटो कुटो गरी खाउँला भनिकन यहाँ गिटी कुर्न आयौँ। यो नगरपालिकाले दिए योजना नभए मान्छे रोगले भन्दा भोगले छिटो मान्ने छन्। त्यही कारणले पनि यहाँ गुटी कुटिकन केही आनी दानी गरिकन केही चामल लिने, तेल लिने, केही गर्ने, मान्छे जीवन त बचाउनु पर्यो। जसरी पनि हुने मान्छे पो घरमा बसिकन खाना पुग्छ, नहुने कन्या त 3 महिनासम्म ठप्प हुनुसम्म त तेल पाइँदैन, नुन पाइँदैन, दाल पाइँदैन, खाना चामल पाइँदैन, गाह्रो छ। यो लामो समयसम्म यो लकडाउन भएर अब मजदुरी अब काम गरेर अब घरको लागि रासनहरू भयो, त्यसको लागि अब बन्दै छ, हामीले पनि समस्याको छ। र यहाँ नगरपालिकाले यहाँ यो मजदुर गर्नुको लागि कामदार सबै कामसम भएको छ र हाम्रो अब त्यही गरेर घर सर यताउता खाद्यान्नहरू आउँछ होला। सबैतिर बन्दाबन्दीले यहाँका श्रमिकहरूलाई कोरोनाको डर भन्दा भोको पेट भर्ने झन् ठुलो चुनौती बनेको थियो। यही बेला छायानाथ रारा नगरपालिकाले COVID-19 बस्न र बचाउन सामाजिक दूरी कायम राख्दै सभा हालको निर्माण कार्य सुरु गरेपछि आर्थिक अभावले दुःख झेल्दै आएका श्रमिकहरूले छायानाथ रारा नगरपालिकालाई हृदयदेखि धन्यवाद दिएका छन्। लकडाउनमा चैत 9 गते लकडाउन भयो, हामी जेला मजदुरी गरी खाने मान्छे खाना घरमा हाम्रो 6 महिनासम्म पुग्दैन, काम रोखा भयो। अहिले नगरपालिकाबाट योजना नभएले हामीलाई खानाको समस्या हुने थियो, हामी रोगले भन्दा भोगले छिटो मर्ने थियौँ। अब नगरपालिकाले योजना दिनाले हामीलाई चामल दाल तेल खाना बाटो भयो। नगरपालिकाले हामीलाई विकास दिँदाखेरि लकडाउन आउँदाखेरि हामीकन भोका भोकै मर्ने थियौँ, चिसा चिसै मर्ने थियौँ, केही रोगले केही भोगले मर्ने थियौँ। अहिले नगरपालिकाबाट सरकारले विकास दिँदाखेरि हामीलाई केही नुन तेल खान पाइयो, बालबच्चा हेर्न पाइयो, बालबच्चालाई गाँस दिन पाइयो, कपास दिन पाइयो। नगरपालिकाले नदिए भनेपछि हामीले भोगले रोगले मर्ने तयारीमा छौँ। नेपाल सरकार हाम्रो आशीर्वाद छ। हिजो आज सुरु हुँदै गरेका सरकारी तथा व्यक्तिगत निर्माण कार्यमा खर्च अभावले आक्रान्त भएका सर्वसाधारणहरू कम ज्यालामा पनि काम गर्न होटबाजी गरेको देखिन्छ। लकडाउन अझै लम्ब्याउँ जाने हो भने श्रम गरेर परिवार पाल्नेको दैनिकी थप कारी लाग्दो भन्ने बुद्धिजीवीहरूको ठहर छ। कविराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु। कम लगानीमा राम्रो आय आर्जन गर्न सक्ने सजिलो व्यवसाय हो मौरी पालन। पहाडी भेगमा प्रशस्त मात्रामा फलफुल पाइने भएकाले मौरी पालनको सम्भावना राम्रो देखिन्छ भने व्यावसायिक रूपमा सल्यानमा मौरी पालन गर्नेको संख्या समेत बढ्दो छ। सल्यान कालीमाटी गाउँपालिका 2 जेहानेका लोकेन्द्र ओलीले व्यावसायिक मौरी पालन गर्नु भएको छ। 2058 सालदेखि व्यावसायिक रूपमा मौरी पाल्दै आउनुभएका उहाँले गत वर्ष 15 क्विन्टल महसहित घार,
र मौरी पनि बिक्री गर्नु भएको थियो। मौरी पालन व्यवसायबाट राम्रो आम्दानी लिन सकिने उहाँको भनाइ छ। पहिला हामी चाहिँ मुरीहरूमा पाल्थ्यौँ, त्यसमा चाहिँ मह उत्पादन पनि कम हुने, गोला विभाजन गर्न गाह्रो हुने, उपचार गर्न पनि गाह्रो। त्यसपछि हामीले जिल्ला कृषिबाट चाहिँ यो एक एकवटा घाँ वितरण भएको थियो, अनि त्योबाट गर्दाखेरि हामीलाई चाहिँ राम्रै आम्दानी आयो। गोला विभाजन गर्नु, उपचार पद्धति, मह निकाल्ने सबै कुरा सहज हुँदाखेरि हामी सबै यसमा चाहिँ अलि माग थपेर युवा लक्षित हुँदै पकेट अहिले अब ब्लकमा चाहिँ रूपान्तर भएको छ। यहाँ म वर्षमा चाहिँ गत वर्ष 14 क्विन्टल मह बिक्री गरेको थिएँ र गोला 400 गोला र घाँट त मैले अर्काबाटै खरिद गर्ने हो। अनि यो मह गोला घाँट कसरी बिक्री हुन्छ, यसको रेट? महको रेट 800 र त्यो होलसेल रेट मिलाउँदाखेरि 700 एभरेज बस्छ र गोला चाहिँ प्रति गोला 5000। मह काठमाडौँ जान्छ, पोखरा पनि जान्छ, यता सुर्खेत पनि जान्छ, नेपाल जहाँ जहाँ अर्डर माग हुन्छ त्यो अनुसार जान्छ। झिगानेका 50 जना कृषकले व्यावसायिक रूपमा माउरी पालन गर्दै आएका छन्। माउरी पालन व्यवसायबाट राम्रो आमदानी लिन सकिने किसानहरूको भनाइ छ। व्यवसाय कृषक नारायण ओलीले मह र गोला अर्थात् घारसहितको मौरी बिक्रीबाट मनज्ञ आम्दानी लिने लक्ष्य यो वर्ष राखेको बताउनु भएको छ। झिगाने लगायत आसपासका क्षेत्रमा किसानहरूलाई समेटेर मौरी पकेट क्षेत्र समेत विस्तार गरिएको छ। र योभन्दा पहिला 5 क्विन्टल भएको थियो, त अहिले हामीले करिब करिब अहिलेको यो मौसम हेरेर अहिलेदेखि मौसमले साथ दिइराखेको छ र अहिलेबाटै हामीलाई के अनुमान भएको छ भन्दाखेरि मेरो 100 गोला भयो भनेपछि त्यसबाट कम्तीमा पनि मैले 5 क्विन्टल त निकाल्नुपर्छ। त्यहाँसम्म 5 क्विन्टल निकाल्छौँ र गोला विभाजनबाट त हाम्रो लगभग मेरो मात्रै 100 हाराइजमा जाला मेरो अनुमान त्यति छ। 100 गयो भने त अब तपाईँको 3500 दरले 3.5 लाख भन्दा उभरै होला, त्यति चाहिँ गोलाबाट हुन्छ। अनि तपाईँको 3-4 लाख रुपियाँ चाहिँ मह उत्पादनबाट हुन्छ र हाम्रो वर्षमा मौरीबाट मात्रै अब पोहोर सालको तुलनामा अहिले पक्कै पनि वृद्धि हुन्छ, मसँग घार पनि धेरै छ। लगभग लगभग मह र गोला बिक्रीबाट हाम्रो वर्षेनिक 7-8 लाख रुपियाँ कहीँ जानु पर्दैन, कहीँ पनि जानु पर्दैन। त्यति हाम्रो एकदम मुनाफा हो, लगानी बाहेकको नाफा हाम्रो मेहनत भनेको, यो लगानी भनेको हाम्रो मेहनत छ। सल्यानको कालीमाटी, त्रिवेणी र कुमाख गाउँपालिकामा व्यावसायिक रूपमा मौरी पालन गरिएको छ भने जिल्लाका सबै ठाउँमा मौरी पालन गरेको पाइन्छ। यस वर्ष झन्डै 19 मेट्रिक टन मह उत्पादन भएको छ। मह बिक्रीबाट जिल्लामा 1.5 करोड रुपियाँ किसानको हातमा आइपुगेको छ। मौरी पालन व्यवसायमा कृषकको आकर्षण बढाउन कृषि विकास कार्यालय सल्यानले पकेट क्षेत्र निर्धारण गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। मौरी व्यवसायमा किसानहरूको आकर्षण बढ्दो क्रममै छ, किनभने यसको डाइरेक्ट मह उत्पादनसँग मात्रै नजोडिएर यसले करिब हाम्रा 80% बाली नालीहरूको पराग सेचनमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यसले गर्दा पराग सेचनलाई राम्रो बनाउने र पराग सेचनले गर्दा अन्य बालीहरूको पनि उत्पादन बढ्ने हुनाले यो यसको फाइदाहरूको बारेमा किसानहरू जानकार हुँदै हुनुहुन्छ अहिले। त्यो कारणले गर्दाखेरि पनि किसानहरूलाई केही न केही मात्रामा मौरी चाहिँ आवश्यक छ आफ्नो फार्ममा भन्ने महसुस भएको छ। र यसरी करिब सल्यानमा अहिले हाम्रो जानकारीमा आएअनुसार 19 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन छ महको अहिले, र हामीसँग 1500 घार चाहिँ अहिले आधुनिक घारहरू सल्यानमा छन्। हामीले अहिले यही मौरीतर्फ कृषकहरूको आकर्षणलाई मध्यनजर गर्दै हामीले पिएमएएमपी अन्तर्गत मौरी ब्लक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र कालीमाटी गाउँपालिकामा मौरी ब्लक कार्यक्रम अन्तर्गत हामीले 40 लाख रुपियाँ बराबरको कार्यक्रम 50% अनुदानमा सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत अहिले त्यहाँ त्यस क्षेत्रमा करिब 700 मौरी घारहरू वितरण गरेका छौँ र त्यो सँगसँगै 400 मौरी गोलाहरू वितरण गरेका छौँ। त्यसरी हामीले मौरीलाई चाहिँ त्यो क्षेत्रमा विस्तार गर्दै त्यो क्षेत्रलाई चाहिँ मौरीको एउटा पकेटको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। र मौरी सँगसँगै कालीमाटी सँगसँगै हामीले कुमाख गाउँपालिकामा पनि मौरीको एउटा पकेट कार्यक्रम सञ्चालन गरेका छौँ। त्यहाँ पनि हामीले 400 मौरी घारहरू यो वर्ष वितरण गर्दैछौँ। अघिल्लो वर्ष कुमाखमै पनि उत्पादन प्रवर्धन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यस मार्फत पनि हामीले 300 मौरी घारहरू त्यस क्षेत्रमा वितरण गरेका थियौँ। यसरी हामीले 2 क्षेत्रलाई चाहिँ मौरीको लागि विशेष क्षेत्र रूपमा अगाडि बढाउँदैछौँ। मौरी ब्लक कार्यक्रम अन्तर्गत हामीले मौरी घारहरू वितरण 50% अनुदानमा एउटा त्यो नै भइहाल्यो र त्यो सँगसँगै मौरीसँग सम्बन्धित अन्य उपकरणहरू जस्तै
टोपीहरू हुन सक्छन्, चक्कुहरू हुन सक्छन्, त्यो सँगसँगै रहेर घरका स्ट्यान्डहरू हुन सक्छन् अथवा क्विन गेटहरू, त्यो सँगसँगै लिएर मौरीको आहार क्षेत्र विस्तारको लागि विभिन्न किसिमका बिरुवाहरू जस्तै कल्की फुलका बेर्नाहरू वितरण गर्ने र चिउरीका बिरुवा वितरण गर्ने, लिचीका बिरुवा वितरण गर्ने र सँगसँगै सूर्यमुखीका बिउहरू पनि वितरण गर्ने यस्ता क्रियाकलापहरू पनि अगाडि बढाएका छौँ र सँगसँगै हामीले हाम्रो ब्लक कार्यक्रम अन्तर्गत नै रहेर प्याकेजिङ गरेर बजारमा पठाउने, त्यही नाम ब्रान्डबाट बजारमा पठाउने भनेर हामीले विभिन्न किसिमका डिब्बाहरूमा पनि हामीले अनुदान कार्यक्रम राखेर त्यसको छपाइ गर्ने, प्रिन्ट गर्ने र एउटा ब्रान्डको रूपमा सल्यानको एउटा ब्लकको ब्रान्डको रूपमा हामीले बाहिर पठाउने हिसाबले काम अगाडि बढाएका छौँ। सल्यान जिल्लामा अहिले वार्षिक करिब 19 मेट्रिक टन मह उत्पादन भइरहेको छ र यो महबाट कृषकहरूले करिब 1.5 करोडको आमदानी लिइरहेका छन्। यहाँ उत्पादित मह प्राय गरी सुर्खेतको बजारमा नेपालगञ्ज, दाङ र लगायत केही कतिपय अवस्थामा काठमाडौँसम्म पनि पुगेको छ र यसले सबभन्दा राम्रो बजार चाहिँ काठमाडौँमा चाहिँ राम्रो मूल्य प्राप्त गरेको छ किनभने हाम्रो सल्यानको मह र तराई क्षेत्रको महको मूल्य दाँच्दाखेरि सल्यानको महलाई चाहिँ अलिकति उच्च मूल्य प्राप्त गर्ने कारण पनि छ। हाम्रो मह विशेष गरी चिउरीसँग सम्बन्धित रहेर उत्पादन हुन्छ र तराईतिरको मह चाहिँ तोरीमा आधारित रहेर उत्पादन हुने भएको कारणले गर्दाखेरि पहाडको महले चाहिँ तराईको महको तुलनामा अलिकति राम्रो मूल्य प्राप्त गर्ने पनि देखिन्छ। मौरी पालन व्यवसायमा कृषकको आकर्षण बढाउन सरकारले अघि सारेको पकेट क्षेत्र विकास कार्यक्रम प्रभावकारी देखिएको छ, यसलाई थप विस्तार गर्न आवश्यक छ। जिल्लामा मौरी पालन व्यवसायलाई जोड दिने हो भने किसानहरूले मनग्ञ आमदानी लिन सक्ने देखिन्छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान। हवस् दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।